नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। संविधान बमोजिम स्थानीय तहसँग सम्बन्धित संघीय सरकारले बनायो जम्मा 12 कानून। समयमा नबनाउँदा 4 वर्षदेखि जनप्रतिनिधिलाई काम गर्नै समस्या। गुल्मीको छत्रकोट गाउँपालिकाले कृषकलाई दिन थाल्यो पेन्सन। 31 किसान लाभान्वित। किसानलाई 3 भागमा वर्गीकरण गरेर परिचय पत्र पनि वितरण। बैतडीको सुर्नया गाउँपालिकाको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको भवन अझै बनेन। निर्माण सामग्रीको रकम भुक्तानी दिलाइदिन माग गर्दै उजुरी। पोखरा महानगरपालिकामा पोहोरबाट ब्लक निर्माण। भवन र पर्खाल बनाउन सकिने पोहोर व्यवस्थापन हुने दावी। र सिन्धुलीको 3 पाटन गाउँपालिका सञ्चार सम्पर्कविहीन। मोबाइल फोनमा नेटवर्क खोज्न डाँडा चढ्नुपर्ने बाध्यता। दशैं अघि समस्या हट्ने पालिकाको प्रतिबद्धता। पालिका खबर अब विस्तारमा। संविधानसँगै देशमा संघीयता भित्रिएको पनि 6 वर्ष पूरा भइसकेको छ। एकात्मक राज्य व्यवस्थालाई विकेन्द्रीकरण गर्ने गरी 753 स्थानीय तह, 7 प्रदेश र 1 संघीय राज्य सत्ताको व्यवस्थापन गर्ने जिम्मेवारीमा संघीयताको परिभाषा छ। संघीयताले राज्य व्यवस्थाको खण्डीकरण गर्न खोजेको हो। अर्को अर्थमा संघीयता भनेको केन्द्रीय सरकारको शक्ति र जिम्मेवारीलाई प्रदेश वा स्थानीय स्तरमा बाँड्ने पद्धति हो, अथवा राज्य सत्ताको हक र दायित्व केन्द्रमा नराखी संघ र एकाइमा बाँड्नु हो। तर अझैसम्म त्यो भएको पाइँदैन। कानून बनेको छैन। कानून नबन्दा ठूलो घाटा स्थानीय सरकार सञ्चालनमा परिरहेको छ। त्यसो भए के हो त संघ र स्थानीय सरकारले बनाउन पाउने कानूनहरू? हेरौं यो जानकारीमूलक रिपोर्ट। स्थानीय तहको निर्वाचन भए पश्चात 753 स्थानीय तहमा जनप्रतिनिधि पुगेको पनि 4 वर्ष पूरा भइसकेको छ। तर अभाव र कानुनी जटिलता सधैँ जनप्रतिनिधिले भोगेको समस्या हो। अझैसम्म स्थानीय तहले प्रदेश र संघीय सरकारले कानुन नबनाउँदा जटिलता भोग्दै आएका छन्। जनप्रतिनिधिको संघीय सरकारसँग लामो समयदेखिको असन्तुष्टि र आक्रोश पनि यही हो। अधिकार दिएको भने पनि हात बाँध्ने काम भएको भन्दै उनीहरू रुष्ट रहँदै आएका छन्। स्थानीय तह सम्बन्धी के कुन विषयमा संघले कानुन बनाउन सक्छ? गाउँपालिका र नगरपालिकामा रहने वडाहरूको संख्या सम्बन्धी विषयमा, विशेष संरचना कायम गर्न सकिने सम्बन्धी विषयमा, स्थानीय तहको कार्यकारिणी सम्बन्धी अन्य व्यवस्था सम्बन्धी विषयमा, न्यायिक समितिले कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्ने सम्बन्धी विषयमा संघले कानुन बनाउन सक्छ। साथै संघले स्थानीय तह सम्बन्धी देहायका विषयमा कानुन बनाउन सक्छ। संघ, प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्ने सम्बन्धी विषय, साझा सूचीका विषय र आर्थिक अधिकारका अन्य, स्थानीय तहको निर्वाचन तथा निर्वाचन सम्बन्धी विषय, स्थानीय सेवाको गठन, सञ्चालन, व्यवस्थापन, सेवाको स्तर तथा सुविधा सम्बन्धी आधारभूत सिद्धान्त र मापदण्ड सम्बन्धी विषय, नेपाल सरकारले सङ्कलन गरेको राजस्व संघ, प्रदेश र स्थानीय तहमा न्यायोचित वितरण गर्ने सम्बन्धी विषय, संघ, प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय सम्बन्धी विषय, संघ, प्रदेश र स्थानीय तहको बजेट, घाटा व्यवस्थापन तथा अन्य वित्तीय अनुशासन सम्बन्धी विषय, संघीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त अनुदान, समपूरक अनुदान वा अन्य प्रयोजनका लागि दिने विशेष अनुदान वितरण सम्बन्धी विषय, नेपालको संविधान बमोजिम स्थानीय तहसँग सम्बन्धित हालसम्म बनेका मुख्य संघीय कानुनहरू कुन कुन हुन्? स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, कर्मचारी समायोजन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074,
स्थानीय तह निर्वाचन ऐन 2074, स्थानीय तह निर्वाचन नियमावली 2074, स्थानीय तह निर्वाचन निर्देशिका 2074, गाउँ कार्यपालिका तथा नगर कार्यपालिका निर्वाचन निर्देशिका 2074, जिल्ला समन्वय समिति निर्वाचन निर्देशिका 2074, स्थानीय तह निर्वाचन विवाद निरूपण निर्देशिका 2074, स्थानीय तह निर्वाचन कसुर तथा सजाय निर्देशिका 2074। स्थानीय तहले बनाउनु पर्ने कानुनहरू के हुन्? गाउँसभा तथा नगरसभाले अनुसूची 8 को गाउँपालिका तथा नगरपालिकाको 22 वटा एकल अधिकार क्षेत्रका विषयमा स्थानीय कानुन बनाउन पाउँछन्। गाउँसभा तथा नगरसभाले अनुसूची 9 सँग सम्बन्धित सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रका विषयमा सङ्घीय सरकार र प्रदेश कानुनसँग नबाजिने गरी स्थानीय कानुन बनाउन पाउँछन्। गाउँपालिका तथा नगरपालिकाले बनाउनु पर्ने मुख्य कानुनहरू: कार्यविभाजन तथा कार्य सम्पादन नियमावली धारा 218, निर्णय तथा आदेश प्रमाणीकरण सम्बन्धी कानुन धारा 214(5), स्थानीय तहमा कर लगाउने सम्बन्धी कानुन धारा 228, स्थानीय तहको आर्थिक कार्यविधि कानुन धारा 229, स्थानीय तहको राजस्व तथा व्ययको अनुमान सम्बन्धी कानुन धारा 230, कार्यपालिकाको बैठक तथा निर्णय सम्बन्धी व्यवस्था, कार्यविभाजन तथा कार्य सम्पादन नियमावली बमोजिम हुने, न्यायिक समितिसँग सम्बन्धित म्याद तामेली, पक्षहरू उपस्थित गराउने तथा मिलापत्र गराउने प्रक्रिया, लगतकट्टा गर्ने लगायतका कार्यविधि, सङ्घीय कानुनले निर्धारण गरेको आधारभूत सिद्धान्त र मापदण्डको अधीनमा रही स्थानीय सेवाको गठन, सञ्चालन, व्यवस्थापन, सेवाको शर्त तथा सुविधा सम्बन्धी अन्य व्यवस्था सम्बन्धमा स्थानीय तहले कानुन बनाउन पाउने, एकीकृत सम्पत्ति करमा छुट दिन सक्ने मापदण्ड, गैर सरकारी सङ्घ संस्था, उपभोक्ता समिति, सहकारी संस्था लगायतका सामाजिक तथा सामुदायिक सङ्घ संस्थासँगको समन्वय सम्बन्धी कानुन, पदाधिकारीको आचार संहिता बनाई लागू गर्न सक्ने, स्थानीय सरकार सञ्चालन ऐन दफा 112, स्थानीय तहको सार्वजनिक खरिद नियमावली, स्थानीय सरकार सञ्चालन ऐन दफा 74, संविधान र कानुन बमोजिम गाउँपालिका र नगरपालिकाको अधिकार क्षेत्रभित्रका अन्य विषयहरू। स्थानीय कानुन बनाउने प्रक्रिया र चरणहरू के हुन्? कार्यपालिकाको, गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रको विषयमा सभामा विधेयक प्रस्तुत गर्न सक्ने, पेश भएको विधेयक सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमतले पारित गर्ने, पारित विधेयक 15 दिनभित्र सभाका अध्यक्षले प्रमाणीकरण गर्ने, प्रमाणीकरण भएको विधेयक ऐन बन्ने, सभाले आफ्नो कार्यप्रणालीलाई व्यवस्थित गर्न नियमावली बनाई कुनै सदस्यको संयोजकत्वमा लेखा समिति, विधायन समिति, सुशासन समिति लगायत आवश्यकता अनुसार अन्य समिति र विशेष समिति गठन गर्न सक्ने। स्थानीय तहले नेपालको संविधानसँग बाजिने गरी कानुन बनाउन सक्दैनन्, बनेमा स्वतः बदरभागी हुन्छ। यसका साथै संविधानको अनुसूची 9 को विषयमा सङ्घीय कानुन तथा प्रदेश कानुनसँग बाजिने गरी स्थानीय कानुन बनाउनु हुँदैन। यदि बाजिएको हदसम्म त्यस्तो कानुन अमान्य हुन्छ। 2072 सालमा तत्कालीन कृषि विकास मन्त्री हरिबोल गजुरेलले मङ्सिर 13 गते मन्त्रालयको प्रतिबद्धता सार्वजनिक गर्दै कृषक सुरक्षा भत्ता अर्थात् पेन्सन दिने व्यवस्था मिलाउने घोषणा गरेका थिए। जुन कृषकले जति बढी योगदान दिन्छ यसले त्यति नै बढी पेन्सन पाउने व्यवस्था समेत गरिएको थियो। योगदान भन्नाले कृषि पेशाबाट भएको आम्दानीको हिस्सा हो जुन कृषकले सरकारलाई करको रूपमा तिर्छन्। कृषकले तिर्ने रकममा थपेर सरकारले निर्माण गरेको किसान सुरक्षा कोषलाई पेन्सन वितरणमा प्रयोग गर्ने नीति बनाएको थियो। अहिले त्यो नीति अनुसार स्थानीय सरकारले कृषकलाई पेन्सन दिन थालेका छन्। गुल्मीको छत्रकोट गाउँपालिकाले यसरी नै सुरु गरेको पेन्सनबाट कृषक लाभान्वित भएका छन्। गुल्मीबाट पालिका खबरदाता टोपला लरियालको एक रिपोर्ट। गुल्मीको छत्रकोट गाउँपालिकाले कृषकलाई पेन्सन दिने व्यवस्था सुरु गरेको छ। यो वर्षबाट 31 जना कृषकले पेन्सन पाउन थालेका छन्। गाउँपालिकाले व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीद्वारा उच्च एवं दिगो आर्थिक विकास हासिल गरी खाद्य सुरक्षा तथा गरिबी निवारणमा योगदान गर्दै समृद्ध कृषक उत्पादन गर्ने उद्देश्यले पेन्सन वितरण गर्ने योजना बनाएको थियो। यो अभियानबाट गाउँपालिकालाई कृषि र पशु क्षेत्रको उत्पादनमा आत्मनिर्भर भई निर्यात गर्ने अपेक्षा गरिएको छ, जसका लागि नवौं गाउँसभाबाट कृषक पेन्सन, कृषक प्रोत्साहन कार्यक्रम सञ्चालन कार्यविधि 2077 पारित समेत गरिएको थियो। कृषकको जीवन समृद्धि गर्नको लागि, छत्रकोटलाई नमुना बनाउनलाई, समृद्ध छत्रकोट बनाउनको लागि उत्पादनमा जोडिएर जानुपर्छ, उत्पादनमा महत्त्व दिनुपर्छ भन्ने सोचका साथ कृषक पेन्सन ल्याइएको हो। यसको उद्देश्य भनेको कृषकलाई प्रेरित गर्ने हो अनि यो गरेर उत्पादनमा जोड दिने र हामी आत्मनिर्भर छत्रकोट गुल्मी मात्रै बन्ने होइन कि निर्यात गर्ने र कृषकको आम्दानी बढाउनको लागि सोच ल्याइएको। पेन्सन वितरणलाई प्रभावकारी र व्यवस्थित बनाउन कार्यविधिमा गाउँपालिका अध्यक्ष संयोजक रहेको 5 सदस्यीय पेन्सन छनौट समिति र उपाध्यक्षको संयोजकत्वमा 4 सदस्यीय अनुगमन समितिको व्यवस्था गरिएको छ। किसानको तथ्याङ्क सङ्कलनसँगै वास्तविक कृषक पहिचान गरेर 3 वर्गमा विभाजन गरिएको छ। अहिलेलाई कृषि व्यवसायबाट वार्षिक रूपमा सरकारको सुब्बा स्तरको कर्मचारी बराबर आम्दानी गर्ने कृषकलाई मासिक 1000 का दरले पेन्सन अर्थात् कृषक प्रोत्साहन भत्ता वितरण गरिएको छ। जुन 3,40,000 भन्दा माथि आम्दानी गर्ने अथवा नेपाल सरकारको नासु स्तरको कर्मचारीले बराबरको आम्दानी गर्ने किसानलाई मासिक रूपमा 1000 को दरले
कृषक पेन्सन अथवा प्रोत्साहन भत्ता उपलब्ध गराउने यो कार्यक्रम छ र यो किसान कमा परेका किसानहरू विशिष्ट श्रेणीमा पनि भोलि जान सक्नुहुन्छ र कमा परेकाले उत्पादन गर्नु भएन भने घट्यो भने खमा पनि झर्न सक्नुहुन्छ र खका किसानहरू गका किसानहरू पनि कमा माथि निस्कन सक्नुहुन्छ। क वर्गको कृषकलाई हरियो, ख वर्गको कृषकलाई नीलो र ग वर्गको कृषकलाई पहेँलो परिचय पत्रको व्यवस्था गाउँपालिकाले गरेको छ। कृषकले वर्ग अनुसार पेन्सन प्राप्त गर्नेछन्। कृषकका लागि पालिकाले अघि सारेको कार्यक्रमलाई भने निरन्तरता दिनुपर्ने कृषकको माग छ। कृषकलाई प्रोत्साहन स्वरूप पेन्सन दिँदाखेरि त म एकदम खुसी छु, किनभने अहिले 1000बाट सुरु भयो भने भोलि बढ्दै जान पनि सक्छ, बढाउनुहुन्छ होला र हामीलाई पेन्सन पैसा स्वरूप नभएर पनि हामीलाई एउटा सम्मान, खादा मालाल सम्मान गरेको भए हामी त त्यसै हर्षित थियौँ भने यसमा नगद रु 1000 सहित दिँदाखेरि त हामी एकदम खुसी नै छौँ। म लगायत हाम्रो टिम यो पेन्सन खाने टिम जो सबै खुसी छ। गाउँपालिकामा 200 बढी व्यावसायिक कृषक छन्। गाउँपालिकाले सञ्चालन गरेको कृषक पेन्सन कार्यक्रम वास्तविक कृषि उद्यमीको लागि निकै महत्त्वपूर्ण छ। तर यो कार्यक्रम निरन्तरताको चुनौती पनि उत्तिकै छ। वास्तविक किसानलाई पेन्सनको पहुँच स्थापित गर्न गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीको निरन्तर अनुगमन र निस्वार्थ मूल्याङ्कन भने आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के कृषिमा अनुदान दिएर मात्रै स्थानीय कृषकको जीवनस्तर उक्सिन्छ त भनेर सिन्धुपाल्चोक, चितवन र मकवानपुर जिल्लावासीलाई सोधेका छौँ। किसानलाई अनुदान दिएर मात्र जीवनस्तर चाहिँ उकासिँदैन। नेपालमा यी जति पनि नगरपालिका गाउँपालिकाहरूमा टोल विकास संस्थाहरू छन्, यो टोल विकास संस्थाहरूमा चाक्लाबन्दी खेतीको व्यवस्था गरिनुपर्छ र यान्त्रिकरणमा जोड दिनुपर्छ। त्यसको लागत घटाउन सकियो भने मात्रै हाम्रा किसानहरू उत्पादनबाट सन्तुष्टि लिन सक्छन्। जति पनि कृषकहरूले दुःख गरिरहनु भएको छ उहाँ समक्ष हजुरको यस प्रश्न अनुसार सही सामानको सदुपयोग भएको जस्तो लाग्दैन। अनुदानको साथसाथै उचित तालिम, उन्नत जातको बिउ, समयमा मल र कृषि बिमा र कृषि उत्पादन भएको उपजलाई बजारको व्यवस्थापन गर्न सकेमा मात्रै कृषकको जीवनस्तर उकासिन्छ, नत्र भने राज्यको लगानी त्यसै खेर जान्छ। स्थानीय सरकारले अनुदान दिएर कृषकको जीवनस्तर उगासिन्छ वा उगासिँदैन भन्ने सवालमा चाहिँ म उगासिँदैन नै भन्छु। केले उगासिँदैन भने अनुदान दिएर मात्र सबै कुरा कृषकहरूलाई पुग्दैन, किनकि उहाँलाई तालिम चाहियो हरेक कुराको, हरेक प्राविधिक ज्ञानहरू हुँदैन र त्यसैले गर्दा चाहिँ अनुदान दिएर मात्र जीवनस्तर उगासिँदैन भन्छु। अनुदानका नाममा केही रुपैयाँ दिने तर त्यसलाई प्राविधिक ढङ्गले पनि सरसहयोग गर्ने अवस्थाबाट नगइकन उसको चाहिँ आर्थिक वर्षको अन्त्यमा ल्याएर चाहिँ केही रुपियाँ दिएका भरमा किसानको जीवनस्तर उक्सिँदैन। यसले राज्यको खर्च त हुन्छ तर किसान जस्ताको तस्तै रहन्छ, उसको झनै परनिर्भर हुने बानी बस्छ। मुख्य कुरो के रहन्छ भने अनुदान दिएको कुराहरू चाहिँ, अनुदान दिने कुराहरू के माध्यमबाट र अनुदान कृषकले पाएको कुराहरू चाहिँ कृषकले त्यसलाई चाहिँ कसरी उपयोग गर्छन् भन्ने कुरा मुख्य रहन्छ हैन। अनुदान दिएको कुराहरू र कृषकले त्यसलाई चाहिँ सही ठाउँमा लगानी गर्न सक्यो भने चाहिँ अवश्य नै कृषकको जीवन स्तर चाहिँ उकास्नलाई त्यसले मद्दत गर्छ हैन। तर हाम्रो परिवेशमा चाहिँ के छ भन्दाखेरि कृषिमा अनुदान भन्ने अनुदान चाहिँ आफ्नै लेभलको जो मुख्य कृषक छन्, जसले चाहिँ दुःख गरेर चाहिँ कृषि गरिरहेका छन् त्योसम्म चाहिँ नपुगेको अवस्था छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संविधान बमोजिम स्थानीय तहसँग सम्बन्धित सङ्घीय सरकारले बनायो जम्मा 12 कानुन। समयमा नबनाउँदा 4 वर्षदेखि जनप्रतिनिधिलाई काम गर्नै समस्या। गुल्मीको छत्रकोट गाउँपालिकाले कृषकलाई दिन थाल्यो पेन्सन। 31 किसान लाभान्वित। किसानलाई 3 भागमा वर्गीकरण गरेर परिचय पत्र पनि वितरण। बैतडीको सुर्नया गाउँपालिकाको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको भवन अझै बनेन। निर्माण सामग्रीको रकम भुक्तानी दिलाइदिन माग गर्दै उजुरी।
पोखरा महानगरपालिकामा पोहोरबाट ब्लक निर्माण, भवन र पर्खाल बनाउन सकिने पोहोर व्यवस्थापन हुने दावी। र सिन्धुलीको 3 पाटन गाउँपालिका सञ्चार सम्पर्कविहीन, मोबाइल फोनमा नेटवर्क खोज्न डाँडा चढ्नुपर्ने बाध्यता। दशैं अघि समस्या हट्ने पालिकाको प्रतिबद्धता। बैतडीको सुर्नया गाउँपालिकामा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय विवादमा तानिएको छ। विद्यालयको भवन निर्माणमा लागेको खर्च सम्बन्धित व्यापारीलाई नदिएको भन्दै व्यापारीले प्रशासनमा उजुरी दिएपछि विद्यालय विवादमा तानिएको हो। भवन निर्माण गर्न आवश्यक निर्माण सामग्री उपलब्ध गराएको लामो समय भइसक्दा पनि भुक्तानी नदिएपछि व्यापारीले आक्रोशित छन्। भुक्तानी नपाए निर्माणाधीन भवन नै भत्काउने सम्मको चेतावनी उनीहरूले दिइरहँदा विद्यालय प्रशासन मौन छ भने स्थानीय सरकार भने विवाद मिलाउन तल्लीन भएको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीको सुर्नया गाउँपालिका वडा नम्बर 2 सिउडेमा रहेको यो हो नेपाल राष्ट्रिय माध्यमिक विद्यालय। गत आर्थिक वर्ष 2077-78 नै सम्पन्न गर्ने गरी मल्टिपल भवन निर्माण सुरु गरियो यो विद्यालयको, तर भवन बन्न सकेन। 36 लाखमा भवन निर्माण सम्पन्न गर्ने योजना सहित पालिकाले सबै रकम खर्च गरिसकेको भए पनि अझै भवन बन्नै बाँकी छ। उता भवन बन्न बाँकी, यता उधारोमा ल्याइएको निर्माण सामग्रीको रकम तिर्नै बाँकी। त्यही रकम तिर्न नसक्दा व्यापारीले रकम नदिएको भन्दै विद्यालय विरुद्ध उजुरी दिएका छन्। हामीले पैसा आज दिन्छौँ, भोलि दिन्छौँ, आज हाम्रो बिल भएन भने 1500 माग्नु कि हामीले केही पनि बोलेन होइन। असार मसान्त गयो, साउन मसान्त पनि गयो, त्यसपछि पनि हाम्रो पैसा कुनै सुनवाई भएन। यहाँ स्कुल पनि यिनीहरूले आदायमा छोड्यो। त्यही भएर हामीले हाम्रो पैसा पनि पाउनुपर्छ, यो स्कुल पनि बनाउनुपर्छ। हामी यस ठाउँका बासिन्दा भए नाताले हाम्रो यो स्कुलको अभिभावक हौँ हामी पनि। त्यही भएर हामीले त्यहाँ निवेदन पनि गरेका छौँ। 36 लाखमा भवन निर्माण सक्ने गरी विद्यालय प्रशासनले गाउँपालिकासँग सम्झौता गरेको थियो। भवन बन्दै गरेको दृश्यमा समेत प्रश्न देखिन्छ। ढलान गरेर टेको लगाइएको अझै निकालिएको छैन। 36 लाख मध्ये 32 लाख भुक्तानी भइसकेको छ। त्यसबाट 4 लाख अझै आउन बाँकी छ। 12 लाख रकम व्यापारीले पाउनु पर्नेछ। यसरी हेर्दा भवन बनाउँदा कुल 48 लाख लागत लाग्ने देखिन्छ। रकम अभाव भइरहँदा व्यापारीहरू आफ्नो रकम आउनेमा ढुक्क भने देखिँदैनन्। 36 लाखको इस्टिमेट 48 लाख रुपियाँ कसरी त्यहाँ बाँकी भयो? इस्टिमेट भन्दा फाल्तु माल किन हाल्यो? माल हाल्यो त हाम्रो पैसा त दिनु पर्यो, लगानी भएको पैसा त दिनु पर्यो। अब व्यापारीको भाडा बोकेको पैसा त्यो रोकेर त्यसमा लगानी लाउनु त भएन नि। भवन निर्माण विद्यालय व्यवस्थापन समितिबाट भएको हो, तर अहिले भवन पनि बनेको छैन भने प्रशासनबाट व्यापारीले दिएको उजुरीले समिति हैरान छ। यद्यपि यस विषयमा विद्यालय प्रशासन मौन रहँदै आएको छ। जिम्मेवारी दियो, जिम्मेवारी दिँदाखेरि अब सामान ल्याउने, एस्टिमेट अनुसार काम गर्ने भन्ने कुराकानी भयो। सामानको लागि यहाँबाट पैसा त्यहाँ धनगढी पठायो, धनगढीबाट सामान मगाइयो, सामान आयो र ढुवानी गर्ने साथीहरू गणेश बहादुर विष्ट, नरेन्द्र बहादुर विष्ट यिनीहरूले ढुवानी गरे। त ढुवानी गर्दा गर्दै अब यहाँ इटा, सिमेन्ट, सरिया यिनीहरूले ढुवानी गरेका हुन्। एस्टिमेट अनुसार काम गर्दा यता लकडाउनको कारणले क्विन्टलको 7,000 त्यो एस्टिमेटमा रहेछ। अहिले चाहिँ हामीले 12,500 रुपियाँ यहाँबाट सरिया खरिद गर्न बाध्य भयौँ। त्यस्तै इटा, त्यस्तै सिमेन्ट। किन 36 लाखको एस्टिमेट हो, तर 15,37,725 रुपियाँ चाहिँ यो समुदायले बेर्नुपर्छ। यो तयार हुने भवन भनेको 51 लाखमा हो भनेर ओभरसेयर शेरसिंह विष्टले मलाई भन्नुभएको। उता पालिका पनि विवाद समाधान गर्न आफै लागेको छ। भवन निर्माणमा लागेको वास्तविक खर्चको आकलन गर्दै तिर्नुपर्ने रकमबारे फरफारक हेर्ने पालिकाले जनाएको छ। कुरा त चाहिँ सुर्नया गाउँपालिकाको दार्चुला जाने हाइवेको एउटा चाहिँ महत्त्वपूर्ण र विद्यार्थी सङ्ख्यालाई आधार बनाएर चाहिँ कार्यपालिकाले चाहिँ मल्टी स्टोरी एउटा भवनको चाहिँ आवश्यकता महसुस गरी हामीले चाहिँ निर्णय गरेका हौँ त्यहाँ बनाउने। र अर्को कुरा चाहिँ जुन अहिले विवादका विषयहरू छन् र कुन पक्षबाट कसरी विवाद आएको छ र विवादको बिचमा पनि हाम्रो गाउँपालिकाको प्राविधिक पक्ष, त्यहाँको विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समितिका बिचमा पनि हामीले छलफल चलाइरहेको अवस्था छ। र कहाँनिर त्रुटि छ, विवादको जड के हो, त्यसम्म पुग्नका लागि चाहिँ हामीले चाहिँ आवश्यक अनुसन्धानलाई चाहिँ अगाडि बढाएका छौँ र निकट भविष्यमा यो विवादको हामी समाधान गर्नेछौँ।
यसरी आयोजनामा आएको रकमभन्दा बढी खर्च हुनु र व्यापारीले पनि रकम नपाउनु दुई गल्ती भएको छ। बिना योजना रकम इस्टिमेट नगरी काम अघि बढाउनु नै मुख्य गल्ती हो। भवन निर्माण गर्ने जिम्मा ठेकेदारलाई दिएको भए अपजसको भागीदार कोही बन्नु नपर्ने देखिन्छ। तर जे नहुनु भइसक्यो। अब भवनलाई समयमा सम्पन्न गराएर व्यापारीलाई गर्नुपर्ने भुक्तानी गर्न विद्यालय प्रशासन चुक्न हुन्न। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ मोरङको कानीपोखरी गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफ्ले। अध्यक्ष काफ्लेसँग पालिकाले गरेका विकास निर्माण, जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव र यो वर्षको प्राथमिकताका बारेमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद पनि। हजुर, हामी सुरुवात गरौँ अध्यक्षज्यू। तपाईँ निर्वाचित भएर आएको 4 वर्ष बितिसकेको छ। यो अवधिमा गाउँपालिकाले विकास निर्माणमा गरेका कामहरू चाहिँ के छन् अध्यक्षज्यू बताइदिनुहोस् न। म आज पालिका.com.लाई म धन्यवाद दिन चाहन्छु। हामी निर्वाचित भएर आइसकेपछि यसको विकास निर्माण, सामाजिक सेवा प्रवाहसँग गाँसिएका विषयहरू अत्यधिक छन्, धेरै नै छन्। यसको एउटा लामो फेरिस्त छ। तैपनि मैले तपाईँलाई मोटामोटी रूपमा संक्षेपमा कुरा गर्दा हामीले सबैभन्दा धेरै पूर्वाधारको विषय त्यो पनि सडकसँग गाँसिएर काम गरेका छौँ। र हामी निर्वाचित भएर आइसकेपछि हाम्रो पालिकामा 6 किलोमिटर सडक थियो कालोपत्रे, त्यो बाहेक 31 किलोमिटर सडक कालोपत्रे हामीले सम्पादन गरेका छौँ। यसपालि समेत गर्दाखेरि झन्डै 40 किलोमिटर हुन्छ एउटा। दोस्रो, अब ग्राभलको कुरा अनि सडकका ट्र्याक खोल्ने कुरा ती सामान्य कुरा हुन्। त्यो 150 किलोमिटरभन्दा बढी गरिएको छ। त्यस पछाडि हामीले वडा नम्बर 2 वडामा 3 वडा बाहेक अरू ठाउँमा वडा कार्यालय थिएनन्। अहिले हामीले एउटा बाहेक सबैमा वडा कार्यालय निर्माणको क्रममा हामी रहेका छौँ। त्यसै गरी कानेपोखरीमा हाम्रा 7 वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र 4 वटामा, स्वास्थ्य चौकी 3 वटा गरेर 7 ठाउँमा 7 वटामा हामीले स्वास्थ्य चौकीहरू निर्माण गरिसकेका छौँ। र कानेपोखरीमा कानेपोखरी अस्पताल भनेर 15 बेडको अस्पतालको शुभारम्भ गरेका छौँ। हामीले टेन्डर लगाइवरी त्यो कामहरू प्रारम्भ भएको छ। त्यसै गरी अब हामीले कृषिमा वर्षको 2,27 लाखदेखि लिएर 2,56 लाखसम्मको हरेक वर्ष खर्च गर्छौँ। अनि सिँचाइतिर, कृषितिर, पशुपक्षीतिर यी विषयहरूमा पनि हामीले काम गरेका छौँ। अध्यक्षज्यू, यहाँलाई मैले सोध्न चाहेँ, यो 4 वर्ष यहाँले नेतृत्व गरिरहँदाखेरि समग्रमा यहाँको अनुभव चाहिँ कस्तो रह्यो? गाउँपालिकामा अध्यक्ष भएर काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो? अनुभव हेर्नु, यो कस्तो विषय रह्यो भने नि, नयाँ संहिताको अभ्यास हामीले नै गऱ्यौँ। हामी नै नयाँ भयौँ संहिताको अभ्यास गर्ने। यो क्रममा मुलुकमा पहिलोचोटि संहिताको अभ्यास गर्न सबैभन्दा तल्लो तहमा 3-4 विषयमा मलाई अलिकति असहज अनुभूति भइरहेको छ। एउटा कुरा, सबैभन्दा मुख्य कुरा के हो भनेदेखि कर्मचारीको अभाव। कानेपोखरी गाउँपालिका मोरङ जिल्लाको सुगम गाउँपालिका अथवा मुलुककै सुगम गाउँपालिकाहरूमध्ये कानेपोखरी गाउँपालिका सुगम हो। यो उत्तरतिरबाट पनि, दक्षिणतिरबाट पनि, पूर्व पश्चिम सबैतिरबाट सडक सञ्जालले, त्यो पनि पक्का सडक सञ्जालले जोडिएको गाउँपालिका। यस्तो गाउँपालिकामा त कर्मचारीको अभाव छ। अन्य गाउँपालिकाको मुलुकका पहाडी भेगहरू, हिमाली भेगहरूमा कति ठुलो समस्या होला, यो एउटा तितो र नमिठो अनुभूति रह्यो। जस्तो कि अध्यक्षज्यू, यसैमा मैले प्रश्न जोड्न चाहेँ, सङ्घ र प्रदेशले के विषयमा समन्वय गर्दा चाहिँ स्थानीय तहलाई काम गर्न सहज देख्नुहुन्छ? हामीलाई 2टा विषयमा समन्वय गर्नुपर्छ भन्ने लाग्छ। एउटा विषय कर्मचारीको अभाव हुन दिनु हुँदैन। जुन दरबन्दी सिर्जना भएको छ, त्यो दरबन्दी सिर्जना भएका ठाउँहरूमा नेपाल सरकारले पठाओस्, सङ्घीय सरकारले अथवा प्रदेशले पठाओस्।
कर्मचारी चाहिँ पठाओस् काम गर्न सक्ने एउटा। अध्यक्षज्यू, हामी अर्को विषयमा जाउँ। निर्वाचनमा गर्नुभएको प्रतिबद्धता चाहिँ कति पुरा भए, कति पुरा हुन बाँकी छन्? हामीले अस्ति भर्खरै मूल्याङ्कन गर्यौँ, यो मध्यावधि मूल्याङ्कन है। मूल्याङ्कन गर्दा हामी लगभग 95% हामीले प्रतिबद्धताहरू पुरा गरेका छौँ। हाम्रो सबैभन्दा हामीले पुरा गर्न नसकेको प्रतिबद्धता भनेको सबैभन्दा धेरै हामीले उहाँहरूको विषयमा उहाँहरूलाई जग्गाधनी दत्ता प्रमाणपत्र वितरण गर्ने जुन कानुनी व्यवस्था छ, संविधानको 8औं अनुसूचीमा पनि त्यो उल्लेख हाम्रो कार्यक्षेत्रभित्र पर्छ। त्यो काम गर्दा गर्दै आयोग विघटन भएको छ, आयोग खारेज भएको छ। फेरि भूमि सम्बन्धी राष्ट्रिय भूमि आयोग भनेर अर्को गठन भएको छ। अब मलाई के लागिरहेको छ भने अब द्रुत गतिले काम गर्दा पनि पूर्जा वितरण गर्न गाह्रो होला भन्ने एउटा यो विषय हामीले पुरा गर्न सकेका छैनौँ। चिसाङ र डाँसखोला हाम्रा सीमाका खोलाहरू, त्यहाँ तटबन्धन गर्नलाई हामी लागिरहेका थियौँ। त्यो तटबन्धनलाई नेपाल सरकारले र प्रदेश सरकारले तटबन्धन गरिदियोस्, त्यसमा सहयोग पुर्याओस् भन्ने लागेको थियो। हामी त वर्षेनी 2-2.5 करोड लगानी त्यहाँ गर्छौँ, त्यो पुरा गर्न सकेका छैनौँ। र समग्रमा मैले यहाँलाई भन्नुपर्दा हामी 95% भन्दा बढी काम। अध्यक्षज्यू, सामाजिक सुरक्षाका क्षेत्रमा चाहिँ गाउँपालिकाको विशेष केही कार्यक्रम छन् कि छैनन्? सामाजिक सुरक्षाका क्षेत्रमा हामीले धेरैवटा कार्यक्रमहरू राखेका छौँ। म तपाईँलाई निवेदन गरौँ, पहिला एउटा औषधि उपचारको लागि हामीले औषधि उपचार कोष खडा गरेर प्रत्येक बिरामीहरूलाई न्यूनतम 5,000 देखि अधिकतम 25,000 सहयोग गर्ने गरेका छौँ। अर्को दोस्रो, स्वास्थ्य बिमा गाउँपालिकाले आफै गरिदिने। गत वर्ष हामीले 14 लाखको गरेका छौँ, यो वर्ष 40 लाख बराबर हामीले निशुल्क स्वास्थ्य बिमा गरिदिने दोस्रो कार्यक्रम रहेको छ। त्यसै गरी हामीले नेपाल सरकारले बालबालिकाहरूलाई खाजा प्रदान गर्नुभन्दा अगाडि नै हामीले बालबालिकाहरूलाई खाजा प्रदान गर्ने काम, तर त्यो चाहिँ के हो भनेदेखि अहिले चाहिँ 5 कक्षासम्म भनेको छ। हामीले चाहिँ 0 अथवा बाल कक्षाका विद्यार्थीहरूलाई खाजा प्रवाह गरेका थियौँ। अध्यक्षज्यू, यो कार्यकालको अन्तिम वर्षमा तपाईँका प्राथमिकता चाहिँ के छन्? बजेट र कार्यक्रम कुन क्षेत्रमा फोकस गर्नुभएको छ अहिले? हामीले अहिले पनि सबैभन्दा बढी फोकस गर्ने अथवा महत्त्व दिने विषय भनेका 2-3टा विषय हो। एउटा स्वास्थ्यको विषय हो। स्वास्थ्यमा हामीले कोभिड अस्पतालको रूपमा नेपाल सरकारले थोरै रकम पठाएको थियो, त्यसलाई हामीले निरन्तरता दिएका छौँ। हाम्रा स्वास्थ्य चौकीहरू मात्रै हुन्, त्यहाँ हामीले मेडिकल अफिसरहरू राखेर, स्टाफहरू राखेर सञ्चालन गरेका छौँ, एउटा काम। अनि यो सँगै गाँसिएर अस्पतालहरूलाई सामग्रीहरू दिने काम पनि हामीले गरेका छौँ, यो स्वास्थ्यको क्षेत्रमा। त्यसै गरी शिक्षकको क्षेत्रमा हामीले निजी दरबन्दी पनि सिर्जना गरेका छौँ। 6वटा निजी दरबन्दी सिर्जना गरेर जहाँ शिक्षकको अभाव छ त्यहाँ शिक्षकहरू पठाउने गरेका छौँ। अनि शिक्षाको अन्य क्षेत्रहरूमा भौतिक पूर्वाधार लगायतका विषयहरूमा हाम्रो पर्याप्त लगानी छ। वर्षको कम्तीमा पनि 3 करोडको हाराहारीमा सशस्त्र हाम्रो गरेर 3 करोडभन्दा बढी प्रवाह हुन्छ। त्यस पछाडि अर्को क्षेत्र मैले भने कृषि र पशुपन्छीको क्षेत्र हो, जुन क्षेत्रमा मैले अघि पनि जानकारी दिएको थिएँ कि 2.5 करोडको हाराहारीमा वर्षै नै हामीले लगानी गरिरहेका छौँ। यो बाहेक अझै पनि भौतिक पूर्वाधारका विषयहरूमा हाम्रो पर्याप्त लगानी अथवा सबैभन्दा बढी लगानी भइरहेको छ। अध्यक्षज्यू, अन्तिममा छौँ हामी। जाँदा जाँदै मैले सोध्न चाहेँ, यहाँले 4 वर्षसम्म नेतृत्व गरिरहँदाखेरि समस्या चाहिँ कहाँ भोग्नु भएको छ? कहाँ छन् समस्या चाहिँ? समस्या मूलतः के हो भनेदेखि अघि पनि कुरा मैले गरेँ, ऐन कानुनको एउटा समस्या छ। यद्यपि हामीले सम्पूर्ण बाधा अवरोधहरू छिचल्दै आफैले पनि कानुन व्यवसायीहरूसँग सल्लाह गरेर उहाँहरूको सहयोग लिएर 25वटा भन्दा बढी कार्यविधिहरू, मापदण्डहरू, नियमावलीहरू समेत गर्दाखेरि हामीसँग 75का हाराहारीमा अरू ऐन कानुन सहित भनौँ अरू 50वटा र ऐन 25वटा गरेर 75 भएको छ। ऐन कानुनको विषयमा अझै समस्या देखिएको छ। अनि त्यस पछाडि जुन नेपाल सरकारले हामीलाई दिने रकम
यो रकम चाहिँ अझै पनि दिन जति पर्याप्त दिनुपर्ने हो कन्जुसाइ गरिरहेको छ। जे भएको रकम हो त्यो केन्द्रमा नै राख्ने, तल पालिकाहरूलाई प्रभाव नगर्ने यो खालको परिस्थिति अझै पनि विद्यमान छ। तेस्रो कुरो, हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 हतारमा ल्याइएको हो कि भन्ने लाग्छ। धेरै प्रावधानहरू, जुन प्रावधानहरू के अरे हामीसँग सरोकार नहुने खालका पनि केही प्रावधानहरू छन्, केही प्रावधानहरू हामीले गर्नै पर्ने कामलाई बाधा अवरोध पुर्याएका प्रावधानहरू छन्, तिनलाई संशोधन गर्न जरुरी छ। यी मैले तत्काल देखेका। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संविधान बमोजिम स्थानीय तहसँग सम्बन्धित संघीय सरकारले बनायो जम्मा 12 कानुन। समयमा नबनाउँदा 4 वर्षदेखि जनप्रतिनिधिलाई काम गर्नै समस्या। गुल्मीको छत्रकोट गाउँपालिकाले कृषकलाई दिन थाल्यो पेन्सन। 31 किसान लाभान्वित, किसानलाई 3 भागमा वर्गीकरण गरेर परिचय पत्र पनि वितरण। बैतडीको सुर्नया गाउँपालिकाको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको भवन अझै बनेन। निर्माण सामग्रीको रकम भुक्तानी दिलाइदिन माग गर्दै उजुरी। पोखरा महानगरपालिकामा पोहोरबाट ब्लक निर्माण, भवन र पर्खाल बनाउन सकिने, पोहोर व्यवस्थापन हुने दावी। र सिन्धुलीको 3 पाटन गाउँपालिका सञ्चार सम्पर्कविहीन, मोबाइल फोनमा नेटवर्क खोज्न टाढा चढ्नुपर्ने बाध्यता। दशैं अघि समस्या हट्ने पालिकाको प्रतिबद्धता। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले गरे वडा नम्बर 5 मा सञ्चालन भइरहेको योजना अनुगमन, स्थानीयसँग आगामी दिनमा समावेश गर्नुपर्ने योजनाका विषयमा पनि छलफल। स्याङ्जाको वालिङ नगरपालिकाको आयोजनामा गत वर्षको स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय समीक्षा सम्पन्न, स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने योजना। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन पालिकाले तोके केन्द्र। पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिकाले विद्यालयको लेखा परीक्षण गर्न इच्छुक लेखा परीक्षकलाई निवेदन दिन जारी गर्यो सूचना। इच्छुकले 31 असोजभित्र पालिकामा निवेदन दिनुपर्ने। स्याङ्जाको पुतली बजार नगरपालिकाको आयोजनामा पालिकाभित्रका सहकारी संस्थाका कर्मचारीका लागि 4 दिने आधारभूत सहकारी व्यवस्थापन सम्बन्धी तालिम जारी, कार्यक्रममा 20 जनाको सहभागिता। अर्घाखाँचीको सन्देखर्क नगरपालिकाले बाख्रा पकेट कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रमका लागि कृषि समूह तथा फर्मले 11 असोजभित्र प्रस्ताव पेश गर्नुपर्ने। दोलखाको तामाकोशी गाउँपालिकाले युवा उद्यम कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रमका लागि वित्तीय सेवा प्रदायक संस्था छनौटका लागि पालिकाले प्रस्ताव आह्वान सम्बन्धी सूचना जारी गर्यो। रूपन्देहीको बुटोल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदीमाथि मुक्का प्रहार गर्ने गणेश पङ्गेनी पक्राउ, पङ्गेनीमाथि दुर्व्यवहार तथा शान्ति सुरक्षा सम्बन्धी मुद्दामा कारबाही हुने। उदयपुरको कटारे नगरपालिकाद्वारा नदीजन्य पदार्थ बिक्रीका लागि प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन तयार गर्न सार्वजनिक सुनवाई, कार्यक्रममा स्थानीयले दिए राय सुझाव। पाँचथरको फालेलुङ गाउँपालिकामा कार्यरत कार्यालय सहयोगी मन्टु केरुङको निधन, गाउँपालिकाले शोक वक्तव्य जारी गर्दै दियो 6 असोजमा शोक बिदा। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 6 को तल्लो ढुङ्गे गाउँ सडक सञ्जालसँग जोडियो, कृषि उत्पादन बजार पुर्याउन र आवत जावत गर्न सहज हुने।
कोरोना महामारीका कारण लामो समय बन्द जुम्लाका विद्यालयमा विद्यार्थीको भौतिक उपस्थितिमै पढाइ सुरु। विद्यालय सञ्चालन गर्न घर दैलोमै पुगेर विद्यार्थी बोलाउन थालियो। बर्दियाको बाँसगढी नगरपालिकाले सुरु गर्यो डिजिटल सेवा। वडा नम्बर 6 को कार्यालयबाट सेवा सुरु। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकाले सुरु गर्यो प्राथमिक स्वास्थ्य केन्द्र तेल्लोकमा फार्मेसी सेवा। फार्मेसी सञ्चालनका लागि एकजना फार्मासिस्टलाई पालिकाले करार सेवामा नियुक्त गर्यो। नवलपरासीको सराबल गाउँपालिकाले कृषकलाई हिउँदे घाँसको बिउ वितरण गर्ने। इच्छुक व्यक्ति तथा कम्पनीलाई बिउको दर रेट पेश गर्न सूचना जारी। काभ्रेको धुलीखेल नगरपालिकाले नगर प्रहरी भर्ना गर्यो। नवनियुक्त नगर प्रहरीलाई दर्जानी चिन्ह प्रदान। भक्तपुरको चाँगुनारायण नगरपालिका संसारका 10 उत्कृष्ट नगरको सूचीमा। अमेरिकाको न्युयोर्क विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत सञ्चालित ओपन सिटी इन्क्युबेटर कार्यक्रममा उत्कृष्ट घोषित। सिन्धुपाल्चोको चौतारा साँगाचोकगढी नगरपालिकाले वडा नम्बर 1 का महिलालाई गलैँचा बुनाइ तालिम दिन थाल्यो। तालिम 2 महिनासम्म चल्ने। सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 9 ले टोल टोलमा पुगेर उपभोक्ता समिति गठन गर्न थाल्यो। समितिले वडाको विकासमा ध्यान दिने। र सुर्खेतको गुरबाकोट नगरपालिकाले कृषकलाई 50% अनुदानमा आलुको बिउ वितरण गर्ने। इच्छुक कृषक तथा कृषि समूहले 10 असोजभित्र पालिकामा निवेदन दिनुपर्ने। सन् 2018 को एक रिपोर्ट अनुसार पोखरामा बसोबास गर्ने प्रत्येक व्यक्तिले दैनिक स्तरदर करिब आधा केजी फोहोर उत्सर्जन गर्छन्। यस हिसाबले पोखरामा प्रतिदिन 188 टन फोहोर निस्कन्छ। यसलाई वार्षिक हिसाब गर्दा 68,620 टन हुन्छ। यो संख्या अहिले झनै बढेको छ। फोहोर बटुल्न पोखरा महानगरपालिकामा दैनिक 32 वटा गाडी गुड्छन्। बटुलेको फोहोर पोखरा 14 बाछे बडुवाको ल्यान्डफिल्ड साइडमा लगिन्छ। एकातिर ल्यान्डफिल्ड साइड भरिने अवस्थामा पुगेको छ भने अर्कोतर्फ फोहोर व्यवस्थापन पोखराका लागि मुख्य चुनौतीको रूपमा देखा परेको छ। दैनिक फोहोर उत्सर्जन बढिरहेका बेला पोखराकै केही युवाले भने फोहोरबाट ब्लक बनाउने नयाँ प्रविधिको विकास गरेका छन्। कास्कीबाट पालेका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। शहरी क्षेत्रका लागि फोहोर व्यवस्थापन निकै चुनौतीको विषय हो। सुविधाको खोजीमा गाउँ रितिएपछि त्यसको असर शहरले धान्नै नसक्ने गरी बढिरहेको छ। पोखरामा पनि यो समस्या छ। मान्छेको चाप बढ्दै जाँदा फोहोर उत्सर्जन पनि बढिरहेको छ। यही असरलाई मध्यनजर गरेर पोखराका युवाले नकुहिने फोहोरको प्रयोगबाट ब्लकको उत्पादन गर्न थालेका छन्। पोखरा महानगरपालिका र UNDP-सँगको साझेदारीमा ग्रिन रोड वेस्ट म्यानेजमेन्ट कम्पनीले त्यसको सफल परीक्षण गरेको छ। कम्पनीले 3 वर्ष अघिदेखि नकुहिने र काम नलाग्ने फोहोर व्यवस्थापनको अध्ययन गरेको थियो। 2 वर्ष अघि प्लास्टिककै प्रयोगले सडक कालोपत्रे गरेर देखाएका उनीहरूले अहिले भवन र पर्खाल बनाउन आवश्यक पर्ने स्तरीय ब्लक निर्माण गरेका हुन्। सोही ब्लकबाट नमुनाको रूपमा शौचालय समेत निर्माण गरिएको छ। हाम्रो चाहिँ जुन रिसाइकल नहुने खालको पुनः प्रयोग हुन नसक्ने खालको प्लास्टिक मिसाएर यो जुन ब्रिक बनाउने जङ्गलको गर्नुभयो र त्यसमा हामीले 2टा कुराहरू चाहिँ पोखरा महानगरपालिकाले सहयोग गरेको। एउटा हामीले उहाँलाई डेमोको लागि स्थान यहाँ बनाइदिनुहोस् एउटा भनेर चाहिँ यहाँ सहयोग गरेका हुन्। अर्को चाहिँ ल्याबमा चाहिँ उहाँको त्यो स्ट्यान्ड गेन गर्नको लागि ल्याबमा चाहिँ के हाम्रो ल्याबमा गर्न सकिन्छ टेस्टहरू, त्यो टेस्टको लागि चाहिँ हामी मुख्य सहयोग गरेका हौँ। यो प्रविधिको व्यावसायिक खपत हुन सके पोखराको फोहोर व्यवस्थापन निकै सहज हुने अनुमान छ। सामान्य ब्लकको तुलनामा केही महँगो परे पनि वातावरणीय हिसाबले निकै सस्तो हुने खोजकर्ताहरू बताउँछन्। ब्लकमा 1% मात्रै प्लास्टिक प्रयोग गर्दा पनि 1 किलो तौल घट्छ भने एउटै ब्लकमा 40 वटासम्म चाउचाउको खोल प्रयोग गर्न सकिन्छ। नगरपालिकाले सबै प्लास्टिकका फोहोर ब्लक कम्पनीलाई दिन सके फोहोर व्यवस्थापनमा सहज हुने र दीर्घकालीन समाधान निस्कन सक्ने महानगरको दाबी छ। यो प्रविधि चाहिँ यो हामीलाई चाहिँ पोखरा महानगरपालिकाको लागि मात्रै पनि नभएर सबैलाई लाग्छ जस्तो लाग्छ। अहिले जति पनि नगरपालिकाहरू महानगरपालिका उपमहानगरपालिकाहरू छन् उनीहरूलाई चाहिँ चुनौतीको विषय भनेको नै फोहोर व्यवस्थापनमा छ हैन भने पोखरालाई पनि त्यस्तै छ। पोखरालाई त झन् ठुलो चुनौती छ किनभने जनसङ्ख्याको हिसाबले दोस्रो ठुलो सहर हो हैन। यो यहाँ त जनसङ्ख्या जति जनसङ्ख्या बढ्यो त्यति फोहोर बढ्ने हो। त्यसैले पनि फोहोर व्यवस्थापन गर्नमा यसले चाहिँ ठुलो सहयोग पुर्याउने छ भन्ने मलाई लाग्छ।
पोखराले फोहोर व्यवस्थापनका लागि वर्षेनी 7 करोड रुपियाँ भन्दा बढी खर्च गर्छ। ल्यान्डफिल साइटको लोडर र डोजरको इन्धन तथा मर्मत, अरू गाडीको त्यस्तै खर्च एवं कर्मचारीको तलबमा यतिका रकम खर्च हुँदै आएको छ। महानगरले 2064 सालदेखि फोहोर उठाए बापत शुल्क लिन थालेको छ, तर शुल्क नलिए व्यवस्थापन गर्न नयाँ प्रविधिमा जानै पर्ने जानकारहरू बताउँछन्। 6 वर्ष अघि फोहोरबाट बिजुली निकाल्ने परियोजनाबारे छलफल भए पनि त्यो कार्यान्वयनमा गएन। निर्वाहमुखी व्यवस्थापनलाई बायोग्यास वा त्यस्तै ब्लक मार्फत प्रतिस्थापन गर्न सकिन्छ। त्यसतर्फ महानगरले विशेष चासोका साथ कार्यान्वयन गर्नुपर्ने माग स्थानीय स्तरबाट समेत उठ्न थालेको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संविधान बमोजिम स्थानीय तहसँग सम्बन्धित संघीय सरकारले बनायो जम्मा 12 कानुन। समयमा नबनाउँदा 4 वर्षदेखि जनप्रतिनिधिलाई काम गर्नै समस्या। गुल्मीको छत्रकोट गाउँपालिकाले कृषकलाई दिन थाल्यो पेन्सन। 31 किसान लाभान्वित। किसानलाई 3 भागमा वर्गीकरण गरेर परिचय पत्र पनि वितरण। बैतडीको सुर्नया गाउँपालिकाको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको भवन अझै बनेन। निर्माण सामग्रीको रकम भुक्तानी दिलाइदिन माग गर्दै उजुरी। पोखरा महानगरपालिकामा फोहोरबाट ब्लक निर्माण, भवन र पर्खाल बनाउन सकिने, फोहोर व्यवस्थापन हुने दावी। र सिन्धुलीको 3 पाटन गाउँपालिका सञ्चार सम्पर्कविहीन। मोबाइल फोनमा नेटवर्क खोज्न टाढा चढ्नुपर्ने बाध्यता। दशैं अघि समस्या हट्ने पालिकाको प्रतिबद्धता। यति बेला सबैको हातमा मोबाइल छन्, तर मोबाइलमा नेटवर्क खोज्दै डाँडा चढ्नुपर्ने बाध्यता छ। आपद विपद पर्दा साथमा भएका मोबाइलले काम नदिएपछि नेटवर्कको खोजीमा वर्षौं बिताएका जनताका समस्या अझै उस्तै छन्। देश संघीयतामा गएपछि बनेका 3 तहका सरकार मध्ये नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारले यस्ता समस्याको समाधान गर्न नसक्दा स्थानीय समस्यामा रोमलिँदै आएका छन्। यस्तै समस्या सिन्धुलीवासीले भोग्दै आएका थिए, तर जनप्रतिनिधिको उपस्थितिले भने बिस्तारै समस्या समाधान हुने आश पलाएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार देशभर 4G सेवा सुरु भइसकेको छ। सरकार अहिले 5G नेटवर्क अघि बढाउने तयारी गरिरहेको छ। तर गाउँमा भने 4G 5G तके नेटवर्क नै खोज्नुपर्ने बाध्यता छ। फोन सुनियो कि सुनिएन भन्दै डाँडा उक्लिनुपर्ने समस्या कम भएको छैन। डाँडामा पुगेर फोन गर्दा बल्ल सम्पर्क हुन सक्ने अवस्थाबाट नागरिक गुज्रिरहेका छन्। सबैको हातमा मोबाइल फोन पुगे पनि नेटवर्क भने पुग्न सकेको छैन। यिनी तारानाथ तिमल सिन्हा फोनमा नेटवर्क खोज्न डाँडा उक्लने गरेका छन्। उनले घरमै बसेर आफन्तसँग घण्टौँसम्म कुरा गर्न पनि पाएका छैनन्। आनन्दले फोनमा कुराकानी गरेर पनि डाँडामा उक्लिएर हात तन्काउनु पर्ने बाध्यता उनी जस्ता 3 पाटन गाउँपालिकावासीको समस्या हो। तर जनप्रतिनिधिले समस्या समाधान गर्ने प्रतिबद्धता जनाएसँगै उनीहरूमा अब यी समस्या नदोहोरिने हो कि भन्ने आश पलाएको छ। अहिले एउटा मान्छे बिरामी पर्यो, एम्बुलेन्स माग्नु पर्यो भने फोनको नेटवर्क खोज्नलाई हामीले यो ठाउँ छोडेर अन्यत्र जानुपर्छ, आधा घण्टा पर जानुपर्छ। र कुनै पनि असुरक्षा खालको घटना घट्न थाल्यो भने यहाँ हामीले प्रहरी सेवा वा कुनै हामीलाई ल्याउनु पर्यो भने हामी आफै कुदेर जानुपर्ने अवस्था छ। टेलिफोन सम्पर्क केही पनि थिएन। अहिले जनप्रतिनिधिहरूले चाहिँ अब अहिलेको उसमा चाहिँ डिजिटल सर्वे सम्बन्ध गरेर अब यो आउँदो 15 दिनभित्र चाहिँ काम सुरु गर्ने भन्ने कुरा सुनेको छु मैले। हिजो आजको समयमा पनि टेलिफोन नहुँदा खबर आदान प्रदानमा समस्या हुने गरेको छ। गाउँघरमा भएका सूचना अन्यत्र पठाउन नसक्ने र अन्य स्थानका खबरबारे पनि अनभिज्ञ बनेका जनताको समस्या अब दशैं अघि नै समाधान हुने प्रतिबद्धता गाउँपालिकाले जनाएको छ। टेन्डर भयो र टेन्डर भइसकेपछि हाम्रो सर्वे दोस्रो सर्वे अस्ति भर्खर यही असारको 29 गतेतिर आयो सर्वे, अन्तिम सर्वे। अनि त्यो अन्तिम सर्वे आइसकेर सर्वे रिपोर्ट हामी 15 दिन पछाडि बुझाउँछौँ भन्नु। अनि बुझा छ कि छैन भन्नु हामी अस्ति 15-20 गते काठमाडौँ पुग्यौँ। काठमाडौँ पुग्दाखेरि सर्वेको रिपोर्ट बुझाएर रहन्छ कर्मचारीले। अनि त्यहाँ कर्मचारीलाई बोलाएर तुरुन्त सर्वेको रिपोर्ट बुझाउन लाग्यौँ। र त्यहाँको हाकिमले हामीलाई भनेको छ अब 15 दिन पछाडि काम भएन भने
मलाई भन्नु 15 दिनपछि काम सुरु हुन्छ भन्ने ठान्नु। जनताको नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारले जनतामाझ गरेका प्रतिबद्धता पूरा गर्न आवश्यक छ। मोबाइलमा नेटवर्क खोज्दै डाँडा चढ्ने जनताको समस्या जनप्रतिनिधिले नै समाधान गर्न आवश्यक छ। विज्ञान र प्रविधिको युगमा पनि मोबाइल नेटवर्क खोज्दै डाँडा हिँडेका सर्वसाधारणको समस्या प्रतिबद्धता जनाएअनुसार समाधान होला त समयले पक्कै बताउला। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। संविधान बमोजिम स्थानीय तहसँग सम्बन्धित संघीय सरकारले बनायो जम्मा 12 कानून। समयमा नबनाउँदा 4 वर्षदेखि जनप्रतिनिधिलाई काम गर्नै समस्या। गुल्मीको छत्रकोट गाउँपालिकाले कृषकलाई दिन थाल्यो पेन्सन। 31 किसान लाभान्वित। किसानलाई 3 भागमा वर्गीकरण गरेर परिचय पत्र पनि वितरण। बैतडीको सुर्नया गाउँपालिकाको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको भवन अझै बनेन। निर्माण सामग्रीको रकम भुक्तानी दिलाइदिन माग गर्दै उजुरी। पोखरा महानगरपालिकामा फोहोरबाट ब्लक निर्माण। भवन र पर्खाल बनाउन सकिने फोहोर व्यवस्थापन हुने दावी। र सिन्धुलीको 3 पाटन गाउँपालिका सञ्चार सम्पर्कविहीन। मोबाइल फोनमा नेटवर्क खोज्न डाँडा चढ्नुपर्ने बाध्यता। दशैं अघि समस्या हट्ने पालिकाको प्रतिबद्धता। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।